भिजिट भिसा मार्फत मानव तस्करी आफ्नै बाट नै ठगिन्छन् नेपालीहरु। कार्यकक्षमा नै छिरेर हामी विप्लव पार्टीबाट आएका हो भन्दै धम्क्याए, मुखमा मसी दलेर थुनेर गए। स्थानीय निर्वाचनको तयारीमा जुटजुट्यो सरकार। मिति घोषणा नहुँदासम्म निर्वाचनको नामावली संकलन गर्ने, दूधको मूल्य वृद्धि हुँदा अरू के-केको मूल्य बढ्छ पूरा जानकारी, विदेशबाट फर्किएर उद्यमी बनेकालाई सरकारले सम्मान गर्ने। नेपालमा एकै दिन 8 लाख भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप। विश्वमा एकै दिन थपिए 29,70,000 भन्दा बढी संक्रमित, 11,000 भन्दा बढीको विश्वमा मृत्यु। देशका 7 वटा प्रदेशमा बेग गर्जन र चट्याङ सहित वर्षाको सम्भावना। फागुनबाट देशैभरका विद्यालय खोल्ने सरकारको तयारी। कोरोनाका कारण रोकिएका लोक सेवा आयोगका परीक्षाहरू फागुन 6 गतेदेखि सुरु हुने। कोरोनामाथि अहिल्यै विजय घोषणा गर्नु असामयिक भएको WHOको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 3,600 कोरोना भाइरस संक्रमित थकिए, 7,500 जना कोरोना भाइरस संक्रमण मुक्ति। काठमाडौँ उपत्यकामा थपिए 1,070 कोरोना भाइरस संक्रमण, थप 12 जनाको मृत्यु। एम्बुलेन्सबाट ठुतेर असै प्रकरण हत्यामा सांसद यादव सहित 19 जनाको सम्पत्ति रोक्का। कोरोना विरुद्धको खोप उपलब्ध गराउन बाल बालिकाहरूको सरकार समक्ष माग। परीक्षणै नगरी PCR रिपोर्ट दिने 2 अस्पतालका कर्मचारी र बिचौलिया पक्राउ। मोरङमा बर्ड फ्लू देखिएपछि उच्च सतर्कता, पालेका पंक्षी बिरामी वा मरेको पाइए तत्काल खबर गर्न आग्रह। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर घट्दै 1,36,000 नयाँ संक्रमित थपिए। प्रधानमन्त्री शेरबहादुर देउवाले निजी सचिवालयलाई केही दिनभित्रै पूर्णता दिने। आज सुनको भाव थप 300 रुपियाँले बढ्यो, चाँदी कतिमा कारोबार हुँदैछ त पुरा जानकारी। एमालेको शक्ति र लोकप्रियतालाई रोक्न गठबन्धन गरिएको एमालेको गम्भीर आरोप। 7 दिनभित्र रोयल्टी तिर्न 5 क्यासिनोलाई मन्त्रालयको पत्रचार। गैर सांसदलाई सांसदको कुर्सीमा राखेर सांसद चलाउनु सभामुख अग्निप्रसाद सापकोटाको दुष्प्रयास हो नेता राजन भट्टराई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि। नेपाल आयल निगमले 84 रुपियाँमा किन्ने पेट्रोललाई किन उपभोक्ताले 142 रुपियाँ तिर्न परेको छ पुरा जानकारी। त्रिभुवन अन्तर्गत स्थगित भएका परीक्षाहरू फागुन 1 गतेदेखि सुरु हुने। स्थानीय तहको निर्वाचनमा सुरक्षा रणनीति तयार गर्न बालुवाटारमा बैठक जारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै अखिल क्रान्तिकारीको भीषण प्रदर्शन। राष्ट्रिय सभा निर्वाचनको अन्तर्घात छानबिन गर्न एमाले दियो प्रदेश समितिलाई जिम्मा। राष्ट्रिय सभा निर्वाचनमा एमाले प्रदेश नम्बर 1 र सुदूरपश्चिममा अन्तर्घात भएको एमालेको निष्कर्ष। प्रधानमन्त्री शेरबहादुर देउवाले दाहाल र माधवकुमार नेपालसँगै मागे MCCमा सुधार गर्नुपर्ने बुदाहरू। MCCका कारण गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको छ नेता सिपी मैनाली। र संक्रमित संख्या घटे पनि जोखिम कायमै, स्वास्थ्य मन्त्रालय इन्धनको मूल्य वृद्धि विरुद्ध धनगढीमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो खबर कोरोना भाइरससँग सम्बन्धित दिन चाहे। नेपालमा लगातार 5औं दिन आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 5 दिनदेखि संक्रमण हुने संख्या घटिरहेको छ भने निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा 3,637 जनामा कोरोना संक्रमण पुष्टि भएको र 7,555 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले जानकारी दिएकी छिन्। पछिल्लो 24 घण्टामा PCR र एन्टिजन गरी 11,582 जनाको नमुना परीक्षण गर्दा 3,637 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 12 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ भने अहिले नेपालमा 69,291 जना कोरोना भाइरस संक्रमणका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टा र यसअघिको विवरण समेत गरी 8,15,796 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच उपत्यकाका विभिन्न प्रयोगशालामा गरिएको परीक्षण पश्चात थप 1070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 868, भक्तपुरमा 85 र ललितपुरमा 117 जना रहेका छन्। यसै गरी पछिल्लो 24 घण्टामा देशभर थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको भने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले कोभिड संक्रमणको कारण बन्द विद्यालय फागुनबाट खोल्ने विषयमा छलफल भइरहेको बताएका छन्। प्रधानमन्त्री कार्यालय र कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रको समेत जिम्मेवारी पाएका राज्य मन्त्री श्रेष्ठले 12-17 वर्ष उमेर समूहका विद्यार्थीले दोस्रो मात्र खोप लगाउने बित्तिकै विद्यालय खोल्ने गरी तयारी थालिएको जानकारी दिँदै भने सबै तहको परीक्षा सञ्चालन गर्न पनि केही दिन भौतिक रूपमा विद्यालय खोलिनुपर्ने हुन्छ उनले बताएका छन्। त्यसैले केही दिन कक्षा सञ्चालन गर्नका लागि पनि विद्यालय खोल्ने तयारी भएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता लोकसेवा आयोगले कोरोनाका कारण स्थगित विभिन्न पदको लिखित परीक्षाको तालिका सार्वजनिक गरेको छ। आयोगले यसअघि माघ 6 गते सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि स्थगित परीक्षाहरू आगामी फागुन 6 गतेदेखि हुने भने जानकारी दिएको छ। आयोगले सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आयोगबाट स्वीकृत संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 पालना गरी सञ्चालन गर्ने समेत कार्यक्रम तोकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशभर हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज रातिदेखि यसको प्रभाव बढ्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज राति प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। मध्य प्रदेशमा मौसम सामान्यतया सफादेखि आंशिक बदला रहनेछ। देशभर पश्चिमी वायुको प्रभाव अझै केही दिन र वर्षा र हिमपातको सम्भावना रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले देशैभरि विरोध प्रदर्शन गरेको छ। साथै नेपाली जनताहरूले समेत देशको सरकारको चरको आलोचना गर्दै विरोध प्रदर्शन गरेका हुन्। बुधबार माइतीघर मण्डलनमा अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुलले सरकारले पेट्रोलियम पदार्थ र भ्रष्टाचार निकै गरेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिहिबार निर्वाचनको मिति घोषणा नभए देशभर आन्दोलन गर्ने नेकपा एमाले निर्णय लिएको छ। सरकारको स्थानीय तहको निर्वाचन मिति नतोकेको भन्दै देशभर दबावमूलक कार्यक्रम गर्ने निर्णय एमाले गरेको हो। बुधबार बसेको भक्तपुरमा बसेको केन्द्रीय सचिवालय बैठकले बिहिबार मन्त्री परिषदको बैठकले निर्वाचनको मिति नतोकेको देशभर दबावमूलक कार्यक्रम आयोजना गर्ने एमाले प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। त्यसै गरी एमाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश 1 र सुदूरपश्चिममा भएको अनुशासन उल्लङ्घन र अन्तर्घातको छानबिन र कारवाहीका लागि सिफारिस गर्न प्रदेश कमिटीलाई निर्देशन समेत दिएको बताइएको छ। सचिवालय बैठकले एमालेको नियमावली जनसङ्गठनको निर्देशनका पारित गर्नुका साथै सहरी सहकारी र स्थानीय तह निकाय विभागमा सदस्य थप्ने निर्णय गरेको नेता गुरुङले बैठकपछि जानकारी दिएका छन्। एमाले पार्टी अन्तर सम्बन्धी केन्द्रमा अभिलेख राख्ने प्रत्येक जिल्लामा आइटी विज्ञ नियुक्त गर्ने निर्णय समेत गरेको बताएका हुन्। चैत महिनाभित्र पार्टी सदस्यता वितरण र नवीकरण गरिसक्ने निर्णय गरेको समेत गुरुङले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले 12-17 वर्ष उमेर समूहका बालबालिकालाई लक्षित गरी खोप कार्यक्रम सञ्चालन गरिरहँदा 17 वर्ष नागेका र 18 वर्ष नपुगेकाले आफूहरूको लागि पनि खोप उपलब्ध गराउन माग गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको निर्देशनमा काठमाडौँ महानगरपालिकाले यसअघि खोप लगाउन छुटेका बालबालिकाहरूलाई यही माघ 15 गतेदेखि कोरोना विरुद्धको खोप कार्यक्रम अन्तर्गत 12
देखि 17 वर्ष उमेर समूहलाई सहभागी गराएका छन्। दर्शकबिन सोही अनुरूप 17 वर्ष पूरा भएका र 18 ननालेका बालबालिकाहरूले पनि आफूलाई खोप उपलब्ध गराउन माग गरेको कामपाले जानकारी दिएको छ। कामपाका शिक्षा अधिकारी रामप्रसाद सुवेदीका अनुसार ती उमेर समूहका बालबालिकाका लागि पनि COVID-19 विरुद्धको खोप चाँडै उपलब्ध गराउने प्रयासमा लागेको समेत बताएका छन्। कामपामा 90 सामुदायिक र 500 भन्दा बढी निजी विद्यालय सञ्चालित छन्। 17 वर्ष पुरा भएका र 18 वर्ष ननागेका बालबालिकाको संख्या कामपामा करिब 6,000 रहेको जनाइएको छ भने सरकारले तोके अनुसारको उमेर समूहका करिब 65,000 बालबालिकालाई अहिले छाउनी र थापाथली अस्पतालबाट खोप कार्यक्रम समेत सञ्चालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। मोरङमा बर्ड फ्लू देखा परिएको छ। हो दर्शकबिन, मोरङमा बर्ड फ्लू देखा भएपछि सरकारले उच्च सतर्कता अपनाउन थालेको छ। सरकारले आफ्नो वा नजिकका पशु पक्षी फार्ममा पालिएका कुखुरा हाँस लगायतका बिरामी परेको वा मरेको पाइएमा तत्काल जानकारी गराउन समेत आग्रह गरेको छ। आफूले पालेका पक्षी अस्वाभाविक रूपमा बिरामी परेको र मरेको वा नजिकमा त्यस्तो पाइएमा तत्काल पशु सेवा कार्यालय वा पालिकामा खबर गर्न पशु सेवा विभागले आग्रह गरेको हो भने संक्रमण देखिन थालेको भन्दै विभागले बेलैमा रोगको पहिचान गरी नियन्त्रण गर्न आवश्यक सहयोग गर्न किसान तथा उद्योगी व्यवसायलाई आग्रह गरेको छ। विभागका प्रवक्ता एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार प्राप्त सूचनाका आधारमा नमुना सङ्कलन गरी बर्ड फ्लू पहिचान भए जुन ठाउँमा संक्रमण देखिएको हो त्यहाँ तत्कालै पन्छी नष्ट गर्न समेत गर्ने बताइएको छ। संक्रमण नियन्त्रणका लागि रोगी मात्र नभएर सँगै रहेका पशु पक्षी समेत रहेका नष्ट गर्नुपर्ने भएकाले यसले आर्थिक रूपमा धेरै क्षति गर्ने उनको भनाइ रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुनको भाउ आज 300 रुपियाँले बढेको छ। आज तोलामा सुन 12,200 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। तोलामा 15 रुपियाँले बढेर चाँदी 1,255 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच कोरोना विरुद्धको खोप उपलब्ध गराउन बालबालिकाहरूले सरकार समक्ष माग गरेका छन्। एम्बुलेन्सबाट थुटेर असाई प्रकरण, सांसद यादव सहित 19 जनाको सम्पत्ति रोक्का गरिएको छ भने पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि अविलम्ब फिर्ता लिन माग गरिएको छ। परीक्षण नै नगरी PCR रिपोर्ट दिने 2 अस्पतालका कर्मचारी र बिचौले यति बेला पक्राउ परेका छन्। मोरङमा बर्ड फ्लू देखा परेपछि उच्च सतर्कता अपनाइएको छ भने पालेका पशु पक्षी बिरामी वा मरेको पाइए तत्काल खबर गर्न आग्रह गरिएको छ। दर्शकबिन यस्तै छिमेकी मुलुक भारतमा कोरोना संक्रमण घट्दैछ भने 1,67,000 नयाँ संक्रमित थपिएका छन्। प्रधानमन्त्री देउवाले निजी सचिवालयलाई केही दिनभित्रै पूर्णता दिने तयारी थालेको बुझिएको छ। यसैबीच एमाले सचिवालय बैठक बस्दैछ भने स्थानीय तहको निर्वाचनको तयारी र दबावमूलक कार्यक्रम गर्ने घोषणा गरेको बताइएको छ। 7 दिनभित्र रोयल्टी तिर्न 5 केसिनोलाई मन्त्रालयले पत्रचार गरेको बुझिएको